Hi everyone, Namaste and welcome to FutureReady Nepal. आजको भिडियोमा चाहिँ we are going to be talking about what are the changes that are going to happen in USA after Donald Trump being elected the president now from January 2025. So के changes हुने हो? Is it going to affect you as a student? तपाई यदि US जान खोज्दै हुनुहुन्छ भने what are the things that you should be considering now? What are the changes that are going to happen in the process? अनि यो सबै कुराको बारेमा हामी आज डिस्कस गर्छौं. There are so many rumors on the internet nowadays about all of this and a lot of people are so confused किनभने हामीले DMs हरु आइरा हुन्छ. हामी कन्भर्सेसन्स हरु हेरिरा छौं हाम्रो टेलिग्राम ग्रुपमा अनि इन्स्टाग्राममा पनि कति जनाले DM गरेर सोध्नु भएको छ लाइक इज इट वर्थ इट अब के हुन्छ होला हामीले कसरी बेटर प्रिपेयर गर्ने भनेर. सो यो भिडियोमा चाहिँ हामी यो सबैको बारेमा कुरा गर्छौं इन डिटेल. सो इफ यु आर क्युरियस अबाउट दिस टपिक then please keep on watching and here are the 5 things that we will be mostly covering in today's video. Will the visa acceptance rate for international students drop under Trump's presidency? Will international students struggle to find jobs in USA? Will it be more difficult to obtain an H-1B visa or a work visa? Will obtaining a green card become more difficult for Nepali students? And at last, our advice to students who are planning to go to USA next year or like in the next term, whatever you're applying for. So these are everything jun aja hami yo video ma cover garcham. So hopefully this is going to be interesting and useful for you and hopefully it clears a lot of doubts that are in your mind right now. And let's get started. But before that, please, if you like our videos, if you think this is informative, then please like, share, subscribe and also follow us on Instagram and Telegram and let's get started with the video. And before I start, a just small disclaimer. यो सबै भिडियोमा जे पनि फ्याक्ट्स एन्ड फिगर्स हामीले प्रेजेन्ट गरेको छौं यो हामीले आफै पनि इन्टरनेटबाटै लिएको हो. हामीले के बुझेको छौं त्यही चीजलाई हामीले यहाँ प्रेजेन्ट गरेको एन्ड दिस इज अल फ्युचर रेडी काउन्सलर्स वर्क. हामीले यो सबै जनाले मिलेर यो भिडियो बनाएको छौं. सो प्लिज कीप इन माइन्ड दिस इज फ्युचर रेडीको ओपिनियन. यस्तै हुन्छ भन्ने हामीलाई पनि थाहा छैन. इट इज अल आवर प्रेडिक्सन एज वेल. हामीले जे बुझेको छौं त्यही नै प्रेजेन्ट गर्न खोजेको. सो प्लिज टेक एभ्रिथिङ विथ अ ग्रेन अफ सल्ट. आइ एम सरी बट एउटा सानो इन्टरप्सन है गाइज. सो हामीले फाइनली फ्युचर रेडीको आफ्नै कम्युनिटी लन्च गरेको छौं र यो कम्युनिटीलाई हामीले सक्सेस ल्याब्स भन्ने नाम दिएको छौं. सो यसमा चाहिँ तपाईलाई फ्री रिसोर्सेस अबाउट डिजिटल स्याट आइएल्स त्यसको प्र्याक्टिस क्वेसन्सहरू देखि लिएर तपाईलाई इम्पोर्टेन्ट लिंक्स तपाईँ यदि युएस जान खोज्दै हुनुहुन्छ भने कुन कुन टेलिग्राम ग्रुप्स जोइन गरेको राम्रो कहाँबाट रिसोर्सेसहरू खोज्ने देखि लिएर स्टेप बाई स्टेप कसरी युनिभर्सिटी एप्लिकेसन गर्ने कसरी भिजा एप्लिकेसन गर्ने सबैलाई टक्क एक ठाउँमा मिलाएर हामीले यो पुरै कम्युनिटी र रिसोर्स बनाएको छौं. अनि यो कम्युनिटीमा तपाईले जोइन गरेपछि तपाईलाई वीकली वेबिनार्सहरू पनि हामीसँग एटेन्ड गर्न सक्नुहुन्छ र त्यसमा जे पनि तपाईको क्वेशन छ त्यो सबै तपाईले आफ्नो डाउट्सहरू सोध्न सक्नुहुन्छ एन्ड वी विल बी प्रेजेन्ट देयर टु एन्सर अल योर डाउट्स. एन्ड अलङ विथ द्याट युएस पुगिसकेपछि पनि त सक्सेसफुल हुनु पर्यो. त्यहाँ पुग्नु इज नट द ओन्ली गोल इन लाइफ होइन. त्यहाँ गएपछि पनि त राम्रो गर्नु पर्यो. त्यसको लागि पनि हामीले जति हामीलाई थाहा छ त्यतिको रिसोर्स दिने र हेल्प आउट गर्ने तपाईलाई यो सबैको लागि हामीले यो एउटा फ्री कम्युनिटी बनाएको छौं एन्ड आई होप तपाईलाई हेल्पफुल हुन सक्छ यो. द्याट इज वाइ वी हेभ launched this. So please find the link for this in the description or हाम्रो वेबसाइटमा पनि तपाई गएर हेर्न सक्नुहुन्छ. And I hope you join us there and I will see you there as well. And I'm super excited for this. Please join Success Labs by Future Ready guys. I'll see you there. And let's get started with the first question that is, will the visa acceptance rate for international students drop under Trump's presidency? So visa rate को के हुन्छ अब? Let's talk about that. So if तपाईले US को 2024 को electionsहरुलाई राम्ररी फलो गर्नु भएको छ भने you might have seen different rallies Donald Trump को or different speeches Donald Trump को. र if तपाईले एउटा कुरा त्यहाँबाट पिक गर्नु भएको छ भने almost हरेक rally or speech मा उहाँले एउटा कुरा चाहिँ भन्नु भएको छ which is that he is very opposed of illegal immigrants, not legal immigrants. And जसले भिजा इन्टरभ्यू दिएर properly documentation गरेर US मा आइराछ he has no problem with them. The problem he has is जो donkey route जुन भन्छौं हामी हैन जसमा मेक्सिको border क्रस गरेर आइराछ कहाँ जंगलबाट स्विम गरेर रे ओसनमा कहाँबाट आउँछन् नि तिनीहरूलाई चाहिँ यो कन्ट्रीमा आउन नदिने भनेर ट्रम्पको मेन पोइन्ट चाहिँ त्यो छ that he wants जो पनि आओस् लिगली बसोस् लिगली सबै कुरा गरोस्. that is all he wants. and यो हामीले अब यो पाली ट्रम्पले कति धेरै पडकास्टमा पनि गएको थियो हैन. त्यहाँबाट पनि हामीले थाहा पाएको छौं कि एउटा पडकास्टमा भनेको थियो कि
म भयभरको सबै स्टुडेन्टलाई ग्रीन कार्ड दिन्छु भनेर। अब यसलाई पछि अलिकति ब्याकल्यासहरू आयो होइन, मान्छेहरूले भने यसरी कसरी सबलाई ग्रीन कार्ड दिन्छौ तिमीले भनेर, अनि त्यसले अलिकति क्ल्यारिफाई गरेको थियो त्यो स्टेटमेन्टलाई। तर यहाँबाट पनि हामीले के चाहिँ पिक गर्न सक्छौँ इज द्याट ट्रम्प इज नट भेरी, यस्तो इलिगल इमिग्रेन्ट्सको लागि मात्र त्यसको प्रब्लम हो के। लिगल इमिग्रेन्ट्स जो लिगली डकुमेन्टेसन गरेर भिजा इन्टरभ्यू दिएर प्रपरली फ्लाइटबाट इन्टर गरिरहेको छ यो कन्ट्रीमा, उसलाई तिनीहरूसँग प्रब्लम छैन। सो द्याट इज फर्स्ट थिङ द्याट यु सुड अन्डरस्ट्यान्ड द्याट तपाईँ लिगली गइराख्नु भएको छ भने देयर इज नथिङ द्याट यु सुड बी वरिङ अबाउट। इनफ्याक्ट ट्रम्पले आफ्नो जुन भिक्ट्री स्पिच दिएको थियो नि त्यसमा पनि क्लियरली उसले भनेको छ कि वी वान्ट पिपल टु कम टु युएसए बट कम लिगली। यो चाहिँ एकदमै क्ल्यारिफाई गरेर नै उसले जहिले पनि भनेको छ आफ्नो हरेक र्यालीमा। सो यहाँ त हामी कन्फिडेन्ट भइहालौँ है। अब नेक्स्ट कुरा, ह्याभिङ सेड अल दिस डज नट मिन कि सबै कुरा वाउ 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 छ अहिले है। द प्रब्लम नाउ इज लास्ट टाइम ट्रम्प जब प्रेसिडेन्ट भएको थियो त्यति बेलाको जुन टाइम स्प्यान थियो नि त्यसमा भिजा अफिसर्सहरू एकदमै गाह्रो गरिरहेको थियो कि भिजा दिनलाई। दे वर आस्किङ मच मोर हार्डर क्वेसन्स। तिनीहरूले अलिकति स्ट्रिक्ट गरेको थिए कि कसलाई भिजा दिने र कसलाई भिजा नदिने। दिस डज नट मिन कि तिनीहरूले सबैलाई नै भिजा दिन छोडिदियो। भिजा त त्यति बेला पनि लागिरहेको थियो, कतिको दाइ दिदीहरू होला त्यति बेला गएकै हो के अरे युएस होइन, नगएको भन्ने होइन, तर डिफिकल्ट चाहिँ भएको थियो भिजा पाउनको लागि। नाउ ट्रम्पको एउटा कुरा चाहिँ के छ भने जसलाई भिजा पाइ पनि रहेछ नि तिनीहरू युएसमा आएर त इलिगल भइरहेको छैनन्, त्यो पनि उसको कन्सर्न छ क्या। सो इफ तपाईँ यस्तो सोचिराख्नुमा चाहिँ युएस आउने त्यसपछि म जे मलाई त्यो गर्छु लिगल इलिगल आई डोन्ट केयर भने तपाईँलाई गाह्रो हुन्छ नाउ द्याट ट्रम्प इज गोइङ टु बी अ प्रेसिडेन्ट। सो भिजा इन्टरभ्यूमा जब क्वेसन सोध्छ नि कि when they try to know what kind of a person you are, त्यहाँ तिनीहरूलाई लाग्यो कि यसले मिसयुज गर्ला यो भिजा गएर युएस भने तपाईँलाई रिजेक्ट गर्छन्। यो कसरी डिटरमाइन गर्छन्? झन् धेरै क्वेसनिङ गरेर डिटरमाइन गर्छन्, झन् धेरै डकुमेन्ट्स हेर्न खोज्छ, झन् धेरै हेर्न खोज्छ कि तपाईँ राम्रो स्टुडेन्ट हो कि होइन भनेर। सो तिनीहरूले बेसिकली भिजा इन्टरभ्यू डिफिकल्ट हुनेवाला छ अब नेक्स्ट इयरदेखि, द्याट इज फर स्योर। सो यु डेफिनेटली निड टु प्रिपेयर, बी मोर प्रिपेयर्ड वेन यु आर गोइङ टु गिभ द्याट भिजा इन्टरभ्यू एन्ड यु मस्ट बी एबल टु सो कि म यत्तिकै मिसयुज गर्न गइरह होइन, म पढ्न गइरह हो भनेर। इफ त्यो गर्न सक्नुहुन्छ भने त तपाईँले एकदम टेन्सन लिनै पर्दैन। बट या किप वाचिङ टिल द एन्ड, किनभने हामीले हाम्रो एडभाइस पनि दिन्छौँ लास्टमा। सो त्यसमा वी विल शेयर सम टिप्स वाट यु सुड डु नाउ द्याट ट्रम्प इज गोइङ टु बी अ प्रेसिडेन्ट। बट नाउ लेट्स गो टु द सेकेन्ड क्वेसन, एन्ड द सेकेन्ड क्वेसन इज विल इन्टरनेसनल स्टुडेन्ट्स स्ट्रगल टु फाइन्ड जब्स इन युएसए? सो यो क्वेसन एन्सर गर्नको लागि देयर इज वान कन्सेप्ट द्याट वी अल सुड अन्डरस्ट्यान्ड, द्याट इज अबाउट ट्याक्स। नाउ तपाईँले फेरि ट्रम्पको र्यालिजहरू सुन्नु भएको छ, स्पिचेसहरू सुन्नु भएको छ भने उसले यति धेरैचोटि भनेको छ नि कि म इन्ट्रेस्ट रेट कट गर्छु भनेर होइन। नाउ वाट डज द्याट मिन? इन्ट्रेस्ट रेट कट गर्नु भनेको, कम गर्नु भनेको ब्याङ्कहरूले झन् धेरै लोन दिनु हो। ब्याङ्कहरूले झन् धेरै लोन दिनु हो भनेको कम्पनीजहरूले झन् धेरै लोन उठाउनु हो। कम्पनीजहरूले झन् धेरै लोन उठाएको भन्नको मतलब के हो? तिनीहरूसँग झन् धेरै क्यापिटल छ। झन् धेरै क्यापिटल भएपछि के हुन्छ? झन् धेरै मान्छे हायर गर्छन्। सो ट्रम्पको प्रेसिडेन्सीमा इट इज प्रेडिक्टेड द्याट जब मार्केट इज गोइङ टु गेट बेटर, मान्छेहरूलाई बेटर जब्स पाउँछ र झन् धेरै जबको अपर्च्युनिटिजहरू खुल्छ। अर्को के भएको छ भने उसले यो पनि भनेको छ कि कर्पोरेट ट्याक्सहरू चाहिँ कम गर्छ भनेर। कर्पोरेट ट्याक्स कम गर्नु भनेको के हो? कम्पनीहरूले कम ट्याक्स पे गर्नु पर्यो। कम ट्याक्स पे गर्ने अगेन क्यापिटल बढ्यो, क्यापिटल बढ्यो भनेपछि मान्छेहरूलाई झन् धेरै हायर गर्यो। सो ट्रम्पले यति त कुरा भनेको छ र यसलाई यदि हामीले लजिकली हेर्ने हो भने इट मिन्स द्याट द जब मार्केट सुड बी बेटर एन्ड पिपल विल बी गेटिङ मोर जब्स इन द फ्युचर, उसको प्रेसिडेन्सीमा at least. So that is a good thing. But having said that, again यहाँ के कुरा आउँछ भने कम्पनीजहरूले अब अमेरिकन्सहरूलाई बढी प्रायोरिटाइज गर्छ कि जब दिनमा, कि इन्टरनेसनललाई पनि दिन्छ, जोसँग भिजामा जो मान्छे बसिरहेको छ त्यसलाई पनि जब दिन्छ कि दिँदैन, त्यो माथि कुरा गर्ने हो भने चाहिँ द थिङ इज कुनै पनि कम्पनीलाई गभर्मेन्टले रन गर्दैन, स्पेसली त्यो प्राइभेट कम्पनी हो भने। गभर्मेन्ट कम्पनीजमा त त्यसै पनि तपाईँ काम गर्न सक्नुहुन्न युएसमा होइन। सो वी आर टकिङ अबाउट प्राइभेट कम्पनीज। नाउ प्राइभेट कम्पनीजलाई गभर्मेन्टले कन्ट्रोल गर्दैन, इट इज अ प्राइभेट एन्टिटी। कुनै पनि प्राइभेट कम्पनीलाई आएर ट्रम्पले अर एनी वानले होइन, गभर्मेन्टले आएर भन्न सक्दैन कि तिमी यो मान्छेलाई चुज गर, यो मान्छेलाई इम्प्लोय गर आफ्नो कम्पनीमा, यो मान्छेलाई नगर। यो राइट गभर्मेन्टसँग त छैन। ओके, स्पेसली इन अ क्यापिटलिस्ट कन्ट्री लाइक अमेरिका कुनै पनि गभर्मेन्टले आएर प्राइभेट सेक्टरलाई भन्न सक्दैन कि तिमी यसलाई चाहिँ ल्याऊ, यसलाई चाहिँ नल्याऊ। वाट मेक्स अ डिफरेन्स इज इफ यु हेभ द स्किल्स अर नट। नाउ से होइन, एउटा इन्टरभ्यू छ, त्यो इन्टरभ्यूमा एउटा नेपाली स्टुडेन्ट छ, एउटा अमेरिकन स्टुडेन्ट छ होइन, गिभिङ द सेम इन्टरभ्यू सेम पोजिसन। इफ त्यो नेपाली स्टुडेन्टको बेटर
स्किल्स छ, त्यो रोलको लागि बेटर फिट छ भने त्यो कम्पनीलाई कसैले रोक्न सक्दैन त्यो नेपाली स्टुडेन्टलाई इम्प्लोय गर्नको लागि. सो दिस इज नट कन्ट्रोल्ड बाई द गभर्मेन्ट. वाट इज गोइङ टु हेल्प यु इज ह्याभ द स्किल्स टु बी इम्प्लोयड. तपाईँ जे पनि सेक्टरमा काम गरिराख्न खोजिराख्नु भएको छ फ्युचरमा, त्यसको स्किल्सहरू त हुनु पर्यो नि. त्यसै त कसले जब दिन्छ र कसले तपाईँलाई पैसा दिन्छ? त्यसरी त कसैले पनि दिँदैन नि. स्किल्स हुनु पर्यो क्या, त्यो इम्प्लोयमेन्ट दिन सक्नु त पर्यो तपाईँलाई. सो द्याट इज वान थिङ. सो डोन्ट वरी अबाउट दिस. तपाईँसँग यदि स्किल्स छ, तपाईँ राम्रो स्टुडेन्ट हो, हार्डवर्क गर्नु भएको छ भने त अभियसली नो वान क्यान टेक द्याट अपर्च्युनिटी अवे फ्रम यु. सो त्यो चाहिँ भयो. बट देन अगेन ट्रम्पले अब ट्याक्सहरू घटाउने हो भने त अभियसली बढ्छ, कम्पनीहरूलाई बेटर बढी तिनीहरूसँग क्यापिटल हुन्छ मान्छेहरू राख्नको लागि. बट एट द एन्ड तपाईँलाई जब पाउँछ कि पाउँदैन, इट अल डिपेन्ड्स ओन्ली अन यु. मुभिङ अन टु द नेक्स्ट क्वेसन, विल इट बी मोर डिफिकल्ट टु obtain an H1B visa or a work visa? Now, H1B visa or work visa भनेको के हो? तपाईँ ग्रेजुएट भइसकेपछि 6 or more years पनि काम गर्न सक्ने भिजालाई H1B भिजा भन्छ. सो त्यो भिजामा तपाईँ बेसिकली जब गर्न सक्नुहुन्छ. नाउ यो भिजा एकदमै इम्पोर्टेन्ट हुन्छ अभियसली इफ यु वान्ट टु स्टे इन द स्टेट्स भने स्टुडेन्ट भिजा पछि कुन भिजा हो बस्ने त्यही भिजा हो बिफोर यु गेट अ ग्रीन कार्ड or even process that. So H1B visas are definitely very important. Now H1B visa यस्तो भिजा हो नि जसले रिटेन गर्छ कि राम्रो ट्यालेन्टलाई यो कन्ट्रीमा. त्यो तिनीहरूले जब अपर्च्युनिटी दिइरहेछ, बस्ने अपर्च्युनिटी दिइरहेछ. सो डेफिनेटली दिस भिजा इज इम्पोर्टेन्ट नट जस्ट फर यु बट फर द गभर्मेन्ट टु. सो गभर्मेन्टले एकदमै यस्तो गर्दैन कि ल आजदेखि नो H1B. यस्तो हुनै सक्दैन के. द्याट इज जस्ट नट पोसिबल. तिनीहरूलाई पनि राम्रो ट्यालेन्ट रिटेन गर्न छ यो कन्ट्रीमा. द्याट इज वाइ दे आर गिभिङ द भिजा इन फर्स्ट प्लेस टु कम एज अ स्टुडेन्ट नि. सो डोन्ट वरी अबाउट द्याट. इफ यु आर अ गुड स्टुडेन्ट गोइङ टु अ गुड युनिभर्सिटी स्टडिङ हार्ड, यु प्लान टु डु एभ्रिथिङ लिगली अनि एकदम म पछि गएर राम्रो जब गर्छु भन्ने खालको तपाईँ स्टुडेन्ट हो भने आई डोन्ट थिङ्क यु सुड बी स्ट्रेसिङ अबाउट H1B भिजाज. र त्यो सँगसँगै होइन ट्रम्पको पहिलाको हामी प्रेसिडेन्सी हेर्ने हो त्यो टाइममा भने H1B भिजाजमा धेरै ठुलो चेन्जेस केही पनि आएको थिएन. अल्दो उसले भन्छ कि यस्तो प्लान छ मेरो, त्यस्तो प्लान छ, तर इफ यु आर अ गुड हार्ड वर्किङ स्टुडेन्ट इट्स नट गोइङ टु एफेक्ट यु एट अल. त्यो सँगसँगै एउटा अझै कुरा यहाँ के छ भने ट्रम्पले चाहिँ लटरी सिस्टमको चाहिँ अपोज गर्छ क्या. जहिलेदेखि पनि गरिरहेछ, लास्ट प्रेसिडेन्सीमा नि गरेको थियो, अहिले पनि गरिरहेछ. सो यु सुड नो कि H1B भिजा जुन हुन्छ त्यो पनि लटरी सिस्टमले नै हुन्छ. त्यो मेरिट सिस्टममा हुँदैन. तपाईँको लटरी निस्किन्छ र H1B पर्यो भने पर्यो, भेरी गुड. परेन भने यु हेभ टु लिभ द कन्ट्री. त्यस्तो खालको चाहिँ हुन्छ H1B भिजा. नाउ दिस इज समथिङ जुन ट्रम्पलाई मन पर्दैन. अब उसले चाहिँ के यस्तो भनेको छ भने द्याट वी सुड रिमुभ लटरी सिस्टम अल टुगेदर र मेरिट बेस्डमा दिने भनेर भनेको छ. द्याट मिन्स जुन पनि मान्छेले बेटर गरेको छ होइन, राम्रै पढेको छ, राम्रो जब सेक्योर गर्न सकेको छ, उसलाई चाहिँ हामी H1B दिम र गर्न नसक्नेहरूलाई हटाम. द्याट इज हिज थट प्रोसेस होइन. बट अगेन एकदमै छिटो अहिले केही भन्न सकिँदैन. यस्तो ओभरनाइट त चेन्ज गर्न सक्दैन सबै रुल होइन. सो डोन्ट बी वरिड अबाउट द्याट. द्याट इज वाट आई वुड से. एन्ड लटरी सिस्टम हट्यो रे सपोज ट्रम्प आएपछि भने वाट इज द वे द्याट यु क्यान सेक्योर दिस पोजिसन? इट इज बाई गोइङ टु अ गुड युनिभर्सिटी, स्टडिङ प्रपरली हार्ड, वर्किङ रियली हार्ड, एन्ड द्याट इज गोइङ टु गिभ यु अ क्लियर पाथवे टु H1B इफ ट्रम्पले यो सबै लटरी सिस्टम हटायो भने. तर लटरी सिस्टम भयो भने पनि he is going to make it difficult for you to get approved even after H1B is taken out. So say तपाईको H1B पर्यो रे, त्यसपछि पनि ब्याकग्राउन्ड चेक्सहरू हुन्छ के पुरै, त्यसमा पनि they can reject you if they want. So if तपाईलाई त्यो रिजेक्सन पनि चाहिएको छैन भने the best thing to do is have a good history, have a good study, राम्ररी गर्ने हैन, त्यो सबै गरेर राख्नु भएको छ भने there is nothing that is going to make them deny you any kind of visa. So yeah, you should keep that in mind. Basically राम्ररी पढ्ने हार्ड वर्क गर्ने मान्छेलाई कसैले रोक्न सक्दैन. And yes, at the end हैन इम्पोसिबल छ फ्युचरलाई प्रेडिक्ट गर्न. हामी पनि प्रेडिक्ट त गर्न सक्दैनौँ के हुन्छ के हुँदैन, के पोलिसी आउँछ के पोलिसी आउँदैन. बट एट द एन्ड हिस्ट्रीलाई हेर्ने हो भने युएसले जहिले पनि स्किल्ड राम्रो स्टुडेन्ट्स, राम्रो म्यान पावरलाई यो कन्ट्रीमा ल्याउन सबै कुरा गरेको छ. सो एन्ड द्याट इज वाट दे वान्ट टु किप अन डुइङ इन द फ्युचर टु. दे वान्ट टु इलिगल इमिग्रेन्ट्स हटाउने, जसले जो काम लाग्दो छैन त्यसलाई हटाउने, त्यही तिनीहरूको पोलिसी हो. सो द ओन्ली थिङ द्याट वी क्यान डु इफ वी वान्ट टु स्टे इन युएस इज बी skilled, be hardworking. त्यही नै हो. That is the way, and not just in USA but everywhere in the world. That is what I feel. So yeah, if you are a hardworking student, there is nothing to be stressed about. Moving on to the next question, will obtaining a green card become more difficult for Nepali students? So green card चाहिँ कति धेरै नेपाली स्टुडेन्ट्सहरुको ड्रीम नै हुन्छ. लाइक म युएस जान्छु, यति मेहनत गर्छु, यो गर्छु त्यो गर्छु, इभेन्चुअली ग्रीन कार्ड नै तिनीहरुको डेस्टिनेसन हुन्छ, which is not a bad thing at all. You can dream that if that is what you want. And what I can assure you is that right now I don't see any hurdle for Nepalese students on green card processing. यो चाहिँ एकदमै ठुलो प्रब्लम हो for
फर इन्डियन सिटिजन्स अर चाइनिज सिटिजन्स अर त्यो कन्ट्रीहरू जहाँबाट एकदमै धेरै स्टुडेन्ट आउँछ होइन तिनीहरू अनि एकदमै धेरै स्टुडेन्ट किन आउँछ किनभने तिनीहरूको कन्ट्रीको पपुलेसन बढी छ सो त्यो कन्ट्रीजहरूलाई चाहिँ गाह्रो हुन्छ नै त्यो अहिले पनि गाह्रो नै छ इरिस्पेक्टिभ अफ ट्रम्प्स प्रेसिडेन्सी अर अरू कसैको पनि प्रेसिडेन्सी होइन तिनीहरूको पपुलेसन नै यति धेरै भएकोले तिनीहरूलाई एकदमै धेरै लङ वेटिङ पिरियड छ तिनीहरूको लागि अप्रुभ हुन धेरै टाइम लाग्छ कतिलाई त आफ्नो लाइफ टाइममा पाउँदैन ग्रिन कार्ड तर नेप्लिजहरूको केस त्यस्तो छैन नेपालीहरू कम पपुलेसन भएकोले अनि पर कन्ट्रीको क्याप हुन्छ क्या त्यो क्यापले गर्दा होइन नेपालीहरूलाई जेनरली पाइ नै हुन्छ ग्रिन कार्ड सो इट्स नट अ ह्युज डिल नेपालीहरू हाम्रो कन्ट्री नै यति सानो छ यति कम पपुलेसन छ सो इट्स नट गोइङ टु बी अ हर्डल फर अ भेरी लङ टाइम सो यु डोन्ट ह्याभ टु स्ट्रेस अबाउट द्याट इफ यु आर गोइङ थ्रु द राइट प्रोसेसिङ होइन राम्रो जब गरेर हार्डवर्क गरेर त्यो प्रोसेसिङमा गइराख्नु भएको छ भने ग्रिन कार्ड इज नट भेरी डिफिकल्ट फर अ नेपाली स्टुडेन्ट सो यु क्यान बी अस्योर्ड इन द्याट फर स्योर एकदम लार्ज कन्ट्रिजहरू जुन छ नि इन्डिया चाइना यिनीहरूले चाहिँ अलिकति बढी सोच्नुपर्छ द्याट इट्स गोइङ टु एफेक्ट सो लाइक गो देयर अर नट त्यो सबै उनीहरू बढी सोच्छन् एज अ नेपाली स्टुडेन्ट आई डोन्ट थिङ्क यु सुड बी स्ट्रेस्ड अबाउट ग्रिन कार्ड बट या हार्डवर्क इज वाट इज गोइङ टु गेट यु देयर बट वाट यु सुड कन्सिडर अर नो इज द्याट ट्रम्प इज भेरी भोकल अबाउट सटिङ डाउन द डिभी प्रोसेस उसलाई लटरी सिस्टम मनै पर्दैन H1B लटरी होस् या डाइभर्सिटी भिजाको लटरी होस् डिभीको लटरी होस् कुनै पनि उसले चाहिँ यो हटाउने नै सोचेको छ या द्याट इज अ डाउन साइड द्याट माइट ह्यापन बट अगेन इफ यु वान्ट टु कम टु युएस हार्ड वर्किङ हुनुहुन्छ भने नथिङ इज गोइङ टु स्टप यु मुभिङ अन वाट इज आवर एडभाइस टु द स्टुडेन्ट्स हु आर प्लानिङ टु गो टु युएसए फर्स्ट अफ अल पोलिटिकल चेन्ज अर पोलिटिक्समा के भइरहेछ त्यसले तपाईँ आफ्नो ड्रिम अफ स्टडिङ इन युएसए अर अमेरिका त्यसले चेन्ज गर्न कुनै पनि आवश्यक छैन लाइक एभ्री केही वर्ष चेन्ज त हुन्छ नै प्रेसिडेन्ट एभ्री न्यू केही वर्ष न्यू गभर्मेन्ट आउँछ नै डज द्याट मिन इट सुड एफेक्ट युर लाइफ आई डोन्ट थिङ्क सो बिकज एट द एन्ड अफ द डे पोलिटिक्स चेन्ज भइरहेको छ सबैजना नयाँ पोलिसी लिएर आइरहेछन् सबैजना मेरो कन्ट्रीको लागि राम्रो भनेर सोच्छन् नै गभर्मेन्टमा आइरहेछ भने नभए त कसरी जित्छन् तिनीहरू द्याट डज नट मिन द्याट यु सुड स्टप ड्रिमिङ अर यु सुड स्टप ट्राइङ टु पर्स्यु योर ड्रिम्स त्यस्तो चाहिँ हुँदैन एकदम हिस्ट्रीमा पनि हेर्ने हो भने युएस हेज बिन वान अफ द टप डेस्टिनेसन्स फर स्टुडेन्ट्स अल अराउन्ड द वर्ल्ड नट जस्ट नेपाल एन्ड इट्स गोइङ टु स्टे लाइक द्याट यति धेरै युनिभर्सिटी छ युएसमा त्यसमा स्टुडेन्टै आएन भने त के काम तिनीहरूको सो डोन्ट वरी नथिङ इज गोइङ टु सट डाउन or they're not going to kick you out of the country without any reason or anything like that but yeah and in fact हामीले हेर्ने हो भने ट्रम्पको पहिलाको प्रेसिडेन्सी 2017 देखि 2020 जुन टर्म थियो त्यसमा पनि कति धेरै स्टुडेन्ट गएकै हो नि युएस त्यति बेला रुक्या त होइन प्रोसेसिङ मान्छेहरू नगएको त्यस्तो त होइन त्यति बेला पनि सेम हल्ला फैलिएको थियो कि ट्रम्पले त अब यो आउन दिँदैन यो हुँदैन त्यो हुँदैन बट एभ्रिथिङ इज गोइङ अन स्मुथली होइन सबैजना गइ नै रहेछ जाने मान्छे गइ नै रहेछ पढ्ने मान्छे पढि नै रहेछ कसैको लाइफ रुकेको छैन पोलिटिकल चेन्ज भएर सो डोन्ट लेट these things affect what you want to do or pursue in life. Having said all of this, now that January dekhi Trump is going to be the president, there are going to be changes that is going to be happening, especially if you are a student trying to go to US. So, things that you must do. Present yourself as a good student. If you are not a good student, धेरै नै गाह्रो हुन्छ तपाईलाई धेरै नै अनि हामीसँग एकदमै धेरै स्टुडेन्ट आउनुहुन्छ लो जीपीए म SAT दिदिन म त IELTS दिदिन इंग्लिश प्रोफिसिएन्सी दिदिन यतिकै जान्छु भनेर यतिकै कसरी जानुहुन्छ डोन्ट ब्लाइन्डली फलो consultancies केही पनि राम्रो चीज यतिकै फ्रीमा पाउँदैन द्याट इज समथिङ द्याट यु हेभ टु अन्डरस्ट्यान्ड नेपालमै पनि होइन टप इन्जिनियरिङ कलेज कुन हो हाम्रो आइओई हो नि त्यसले इन्ट्रान्स एक्जाम लिइरहेछ नि यतिकै सबलाई बोलाइरहेछ र बोलाइरहेको छैन गुड थिङ्स ओन्ली कम्स टु दोज हु वर्क हार्ड किप दिस इन माइन्ड इफ तपाईँ वर्क हार्ड गर्न चाहनुहुन्न भने देयर इज नो वान हु क्यान मेक योर लाइफ बेटर सो किप द्याट इन माइन्ड राम्रो स्टुडेन्ट हुनु पर्यो युनिभर्सिटीको राम्ररी रिसर्च गरेको हुनु पर्यो कहाँ गइरहेको छु म त्यो युएसको म्यापमा कहाँ छ मेरो ठाउँ त्यहाँ गएर मलाई के गर्न छ त्यहाँको सिनियर्सहरूसँग कनेक्ट हुनु पर्यो युनिभर्सिटीको मान्छेसँग कनेक्ट हुनु पर्यो इमेल लेख्न आउनु पर्यो कम्युनिकेट गर्न आउनु पर्यो कन्फिडेन्ट हुनु पर्यो लाइफमा होइन यो सबै कसरी आउँछ राम्रो स्टुडेन्ट भएर आउँछ तपाईँ एकाडेमिकली राम्रो हुनुहुन्छ भने कन्फिडेन्स पनि आफै आउँछ एकाडेमिकली राम्रो हुनतिर लाग्नु होइन स्याट दिनु स्याटमा मेहनत लाग्छ बसेर पढ्न पर्छ एन्ड द्याट इज वाट यु हेभ टु डु टु बिकम सक्सेसफुल एन्ड हेभ गुड स्कलरसिप्स सो एसएटी दिदिन भनेर अप्सनल त हो दिदिन भनेर हुँदैन दिनु पर्यो स्याट अप्सनल भएको चिज सबभन्दा फाइदा उठाउने भनेको डोमेस्टिक स्टुडेन्ट हो जो युएसको सिटिजन छ नि उनीहरूको लागि राम्रो हो त्यो तपाईँको लागि होइन तपाईँ इन्टरनेसनल स्टुडेन्ट हो यु हेभ टु वर्क हार्डर देन देम इफ यु वान्ट टु मेक इट ह्यापन सो स्याट दिदिन भन्ने इङ्ग्लिस प्रोफिसिएन्सी दिदिन यतिकै जान्छु आई डोन्ट थिङ्क भिजाज आर गोइङ टु बी एक्सेप्टेड इफ यु डोन्ट ह्याभ अ इङ्ग्लिस प्रोफिसिएन्सी एटलिस्ट बिना इङ्ग्लिस प्रोफिसिएन्सीको गइराख्नु भएको छ इन्टरभ्यू दिन भने त युर जस्ट वेस्टिङ योर मनी एटलिस्ट त्यति त हुनै पर्यो कति स्टुडेन्टले इपिटी नदिकन जान मिल्दैन सोध्छन् कसरी जाने इपिटी नदिकन सो स्याट दिनु पर्यो इपिटी
EPT दिनु पर्यो अनि त्यसपछि EPT मा जे पनि ल्याउँछ के IELTS TOEFL Duolingo जे गरे नि भयो युनिभर्सिटीको राम्ररी हेर्ने कन्सल्टेन्सीहरुको पछि ब्लाइन्डली फलो गर्ने हैन के जस्ट बिकज तपाई कन्सल्टेन्सी जानुभयो उनीहरुले ल म यसरी गर्दिन्छु भनेर एकदम छोड्दियो सबै आफ्नो डकुमेन्ट्स पनि ओरिजिनल दिएर छोड्दियो उनीहरुसँग कहाँ पठाइराछ के पठाइराछ के युनिभर्सिटी हो केही थाहा छैन यसरी आई डोन्ट थिंक योर भिजा क्यान बी अप्रुभड इफ दैट इज द काइन्ड अफ स्टुडेन्ट यु आर सो कीप दैट इन माइन्ड हैन कन्सियस हुनु पर्यो आफै आफ्नो लाइफलाई आफै प्लान आउट गर्नु पर्यो के अरूले प्लान आउट गर्दिदैन के तपाईको लागि सो कीप दिस थिंग्स इन माइन्ड इफ यु आर अ हार्ड वर्किङ स्टुडेन्ट स्मार्टली वर्क गर्नुहुन्छ हैन मेहनती हुनुहुन्छ भने देयर इज नो वान हु इज गोइङ टु स्टप यु इन एनीथिङ इन लाइफ सो कीप दैट इन माइन्ड एन्ड एट द एन्ड तपाई जब भिसा इन्टरभ्यु दिन जानुहुन्छ त्यहाँ तपाईको एकाडेमिक एबिलिटिजहरुमाथि एकदमै धेरै क्वेशन गर्छन् अब त झन् धेरै गर्छन् पहिला त गर्थेन अब झन् धेरै गर्छन् फाइनान्शियली तपाई क्यापेबल हुनुहुन्छ कि नै त्यसमाथि एकदम धेरै क्वेशन गर्छन् एन्ड अब एकदमै फटाफट भिजा दिन अलिकति कम हुन्छ सो तपाईलाई एकदमै काम गर्न पर्यो यसमा राम्ररी रिहर्स गरेर जानु पर्यो कि मलाई कस्तो आन्सर दिन छ एन्ड all of that thing so keep these things in mind and at the end we all know that USA is the land of opportunities and has always been and it is going to stay like that regardless of which government comes and goes keep that in mind and do not stress about this if you are a good hardworking student no one can stop you to go anywhere in life that was all for today's video I will see you in the next one till then take care and bye bye